सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरु लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् तपाईलाई म आज देखाउन गइरहेको छु तपाईले आफ्नो कम्प्युटरमा जसरी राइट एप्रोप्रिएट ड्राइभर प्याक कसरी हाल्न सक्नुहुन्छ अनलाइन भन्ने त्यसको बारेमा याद राखोस्। यो चाहिँ सबैलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ एउटा फास्ट कनेक्सन इन्टरनेट भएको ठाउँबाट मात्र गर्नु होला। यदि स्लो इन्टरनेट कनेक्सन छ भने त्यहाँ चाहिँ तपाईको टाइम लाग्न सक्छ है। र त्यसपछि साथीहरु यो प्रोसेस चाहिँ स्टेप बाइ स्टेप तपाईले फलो गर्नुभयो भने पक्कै पनि तपाईलाई यो भिडियोमा एकदम हेल्पफुल हुन्छ। यदि तपाईले स्किप गर्नुभयो अथवा यो भिडियोलाई स्किप गर्नुभयो भने तपाईलाई चाहिँ विभिन्न नचाहिने एपहरु एड्सहरु आउन सक्छ हैन आफ्नो तपाईको डेस्कटप कम्प्युटर आफ्नो ल्यापटपमा हैन आफ्नो डिभाइसमा। सो ढिला नगरेको आजको यो विषयवस्तुतर्फ सुरु गरौँ। र त्यसपछि सर्वप्रथम तपाईले आफ्नो गुगल क्रोममा जानु होला अथवा इन्टरनेट एक्सप्लोररमा जानु होला हैन नेट एक्सेस हुने गरी। त्यसपछि तपाईले यहाँ टाइप गर्नुहुन्छ डाउनलोड ड्राइभर प्याक सोलुसन अनलाइन भनेर टाइप गर्नु होला। अन यसलाई यानी अनलाइन है। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ हैन। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ यहाँ चाहिँ रहेको छ तपाईको यहाँ चाहिँ ड्राइभर प्याक सोलुसन भनेको छ। यसलाई तपाईले राइट क्लिक गरेर ओपन ट्याप गर्नु होला। यहाँ चाहिँ रेकर्ड भइरहेको रहेछ हाम्रो भिडियो है। त्यसपछि तपाईको यहाँ चाहिँ ड्राइभर प्याक सोलुसन डाउनलोड गरेपछि त्यसपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। याद राख्नुहोस् तपाईले यहाँ हेर्नुस् drp.su/en रहेको छ। वेबसाइट राम्रोसँग हेर्नु होला यहाँ दिइरहेको छ है फर्स्टमा आएको छ। अनि यसलाई क्लिक गर्नु त्यसपछि तपाई यहाँ जानु होला अनि इन्स्टल रिक्वायर्ड ड्राइभर भन्नु होला। त्यसपछि तपाईले त्यो क्लिक गरिसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि तपाईले यसलाई सेभ गर्नु होला है। र त्यसपछि तपाईको यहाँ चाहिँ डाउनलोड भइरहेको छ है। यसलाई यो ड्राइभर प्याक अनलाइन सोलुसन यसलाई चाहिँ एकचोटी क्लिक गर्नु होला। त्यसपछि तपाईले यस गर्नु होला है। र त्यसपछि तपाईलाई यहाँ चाहिँ आउँछ यो चाहिँ खुलिरहेको छ है। सो डिटेल गरेर तपाईले विभिन्न कुराहरु हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भइरहेको छ है। र त्यसपछि तपाईको एउटा यस्तो खाले इन्टरफेस आउँछ है। त्यो एउटा अहिलेको डाउनलोड गरिसकेपछि र त्यसपछि यहाँ नै रहेको छ लेटेस्ट ड्राइभर 2019 अनि यहाँ भनेको छ द एप इज गेटिङ रेडी टु बी लन्च भनेको छ है। तपाईको यहाँ चाहिँ यसले चाहिँ डिटेक्ट गरिरहेको छ तपाईको यो चाहिँ अनलाइन माध्यमबाट है। यहाँ चाहिँ एकछिन टाइम लिन्छ। त्यसपछि तपाईको यहाँ चाहिँ विभिन्न कुराहरु चाहिन्छ हामीलाई जस्तै ड्राइभर तपाईको प्रिन्टर ड्राइभर चाहिन्छ प्रिन्टर प्रिन्ट गर्नको लागि ड्राइभर चाहिन्छ हैन। तपाईको जस्तै अब विभिन्न कुराहरु हुन्छ जस्तै तपाईको ग्राफिक राम्रो गराउनको लागि तपाई ग्राफिक राम्रो आइरहेको छ भने त्यहाँ पनि ड्राइभर चाहिन्छ हैन। यहाँ देखिरहनु भएको छ वी आर चेकिङ अफ द कम्प्युटर कन्फिगरेसन कम्प्युटरको कन्फिगरेसन हेरिरहेको छ कुन चाहिँ यसको तपाईको प्रोसेसर कुन चाहिँ र्याम सम्पूर्ण विवरणहरु यहाँ यसले आफै डिटेक्ट गर्छ हैन। यसले सफ्टवेयर पनि कुन चाहिन्छ भनेर अटोमेटिक डिटेक्ट गर्छ। र त्यसपछि यहाँ नै आएको छ उले डिटेक्ट गरिसकेपछि तपाईलाई यहाँ चाहिँ एउटा इन्टरफेस आउँछ अटोमेटिक कन्फिगरिङ अफ योर कम्प्युटर भनेको छ। यहाँ तपाईले पीसी डायग्नोसिस एन्ड कन्फिगरेसन हेर्न सक्नुहुन्छ। यहाँ पनि दिएको छ 4 एप विल बी इन्स्टल भनेको छ हैन। 4 वटा एप चाहिँ इन्स्टल हुन्छ भनेको छ यहाँ चाहिँ। र त्यसपछि तपाई यहाँ चाहिँ कतै पनि केही नचलाइकिन यहाँ चाहिँ इंग्लिशै राख्नु होला हैन। त्यसपछि तपाई यहाँ चाहिँ एक्सपर्ट मोडमा जानु होला तल रहेको छ हैन। यहाँ चाहिँ एकचोटी यहाँ क्लिक गर्नु होला है। त्यसपछि एक्सपोर्ट मोडमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ विभिन्न कुराहरु तपाईकोमा के ड्राइभर चाहिन्छ हैन। यहाँ चाहिँ तपाईको यहाँ देखिरहनु भएको छ यहाँ चाहिँ चाहिने कुरा ड्राइभरहरु रहेको छ। यहाँ चाहिँ ड्राइभर टुल किट भनेको छ। मलाई यो चाहिदैन नचाहिनेलाई चाहिँ तपाईले टिक आउट गर्न सक्नुहुन्छ। यदि तपाईलाई मलाई साउन्डको ड्राइभर चाहियो भने टिक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा कस्टम वाइजली तपाईले यसमा चाहिँ उ गर्न सक्नुहुन्छ के भन्नाले ड्राइभर चुज गर्न सक्नुहुन्छ। जस्तै मलाई नेटवर्कको ड्राइभर चाहियो है अनि चिपसेटको पनि चाहिएन भने त्यसपछि तपाई यहाँ चाहिँ दोस्रोपट्टि जानु होला। यहाँ ड्राइभर सफ्टवेयर प्रोटेक्सन एन्ड क्लिनअप भनेको छ। त्यसपछि तपाई सफ्टवेयरमा जानु होला है। सफ्टवेयरमा तपाईलाई चाहिने जस्तै तपाईलाई चाहिने खाले जस्तै सफ्टवेयर अटोमेटिक लिदिया हुन्छ के। तर त्यो तपाईलाई नचाहिन सक्छ हैन। तपाईले युज टु नहुन सक्नुहुन्छ त्यो नगर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ मलाई यो पनि चाहिएन यसलाई टिक आउट गर्नु होला। 360 टोर सेट पनि चाहिएन यसलाई टिक आउट गर्नु होला। यदि तपाईले
हजुर यहाँनिर एउटा कुरा भन्न चाहन्छु तपाईँले सिधै नेक्स्ट गरिदिनु भएको भए होइन पहिले इन्स्टल गरिदिनु भएको यो सम्पूर्ण यो जुन नचाहिने हुन्छ नि यो पनि इन्स्टल गर्यो तपाईँको त्यसपछि कम्प्युटर स्लो गर्थ्यो ह्याङ गर्थ्यो प्रब्लम हुन्थ्यो होइन भोलिका दिनमा तपाईँलाई एडहरू आउँथ्यो होइन पपअपहरू आउँथ्यो बक्सहरू आउँथ्यो त्यसपछि तपाईँ यहाँ चाहिँ प्रोटेक्सन एन्ड क्लिन अपमा जानु होला त्यसपछि तपाईँलाई यो 360 चाहिँदैन यसलाई टिक आउट गर्नु होला र त्यसपछि तपाईँ यहाँ चाहिँ फेरि यहाँ डायग्नोस्टिकमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरको मोडल कुन छ मेरो कम्प्युटर यो रहेको छ अपरेटिङ सिस्टम कुन रहेको छ सर्भिस प्याक ओएस सर्भिस प्याक कुन रहेको छ इन्टरनेट एक्सप्लोरर कुन रहेको छ कम्प्युटर नाम के छ विभिन्न कुराहरू यहाँ छ विभिन्न कुरा पढ्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले यहाँ स्क्रोल डाउन गर्दै जानु होला यहाँ विभिन्न छ अरू छ माउस छ नेटवर्क कस्तो खाले हो के हो होइन यसरी तपाईँ आफ्नो डिभाइसको बारेमा नोन हुन सक्नुहुन्छ र त्यसपछि तपाईँले अरू केही नगरिकन यहाँ चाहिँ ड्राइभरमा जानु होला ड्राइभरमा गइसक्यो तपाईँले यहाँ देखिरहनु भएको छ यहाँ चाहिँ दिने चाहिँ इन्स्टल अल 2 दिएको छ तपाईँले दुईवटा टिक गर्नुभयो भने मैले जस्तै यहाँ एउटा टिक गरेँ दुईवटा टिक गरेँ त्यसपछि तपाईँले एकचोटि क्लिक गर्नु होला त्यसपछि तपाईँको यहाँ चाहिँ दिइरहेको छ होइन अलिकति टाइम लिन सक्छ होइन ड्राइभर कुन चाहिने हो कस्तो चाहिने हो भनेर त्यो चाहिँ अलिकति टाइम लिन सक्छ त्यो चाहिँ तपाईँहरूले धैर्य धारण गरेर बस्दिनु होला होइन यसको लागि तपाईँले तपाईँको नेट स्पिड हेरिकन नि हुन्छ तपाईँको कम्प्युटर कन्फिगरेसन हेरिकन हुन्छ कतिको तपाईँ कम्प्युटर युज टु अथवा राम्रो छ होइन स्लो फास्ट के छ भन्ने कुरा हुन्छ होइन यसले डिटेक्ट गरिरहेको छ बिस्तारै गरिरहेको छ 10% भइरहेको छ होइन यसरी अपडेट भइरहेका हुन्छ होइन तपाईँको अब हेर्नुहोस् 34% पुगिसकेको छ एकछिन टाइम लिन्छ खासै टाइम लिँदैन दुईवटा ड्राइभर छ होइन अब तपाईँको विन्डोज इज गेटिङ टु रेडी इन्स्टल द ड्राइभर रिस्टोर पोइन्ट विल बी क्रिएटेड भनेको छ होइन यसले अटोमेटिक रिस्टोर पोइन्टहरू पनि क्रिएट गर्छ यदि रिस्टोर पोइन्ट क्रिएट गर्नुभयो भने तपाईँको गुड फेभरेबल कन्डिसनमा गएर बस्छ क्या तपाईँको कम्प्युटर है र त्यसपछि तपाईँको यहाँ चाहिँ विभिन्न कुराहरू अरू आउन सक्छ यहाँ गर्दै जाँदाखेरि आउँदै जान्छ होइन त्यसको लागि तपाईँ आत्तिनु भएन होइन यहाँ तपाईँको ऱ्याम पनि क्लिन गरिदिएको छ भाइ सबै विभिन्न कुराहरू यहाँ चाहिँ यसले अटोमेटिक चेक गरिदिएको छ होइन इट्स रियली नाइस होइन ठिक छ त्यसपछि विन्डोज स्विचिङ टु मेन्टेनेन्स मोड डु नट स्विच भनेको छ ठिक छ एकदम राम्रो छ है यसले अटोमेटिक लिइरहेको छ है अरू कुराहरू त्यस्तो केही पनि नगर्नु होला होइन क्लिन नगर्नु होला किनभने तपाईँको जुन चलिरहेको कम्प्युटरहरू हुन्छ नि त्यहाँ तपाईँको ड्राइभरहरू उड्न सक्छ होइन समथिङ हुनसक्छ यदि मैले दिएको प्रोसेस तपाईँले गर्नुभयो भने तपाईँलाई इनफ हुन्छ त यहाँ चाहिँ मैले दुईवटा मात्र दिएको छु यहाँ त यसले अटोमेटिक पनि यहाँ लिएको छ एन्टिभाइरस डिजेबल गरिदिएको छ मेन्टेनेन्स मोडमा रहेको छ होइन अब अटो रन सफ्टवेयरहरू पनि यहाँ चाहिँ तपाईँको यहाँ यसले चेक गर्दैछ हार्ड डिस्क क्लिनअप गर्छ यसले ब्लक बाइपासिङ गर्छ पोस्ट इन्टरफेस चेकअप गर्छ होइन एकछिन टाइम लिन्छ है सो आफ्नो कम्प्युटरको कन्फिगरेसन हेरिकन यसले चाहिँ अटोमेटिक डिटेक्ट गरेको छ यदि याद राखोस् यो चाहिँ अनलाइन मात्रै हो है अफलाइनको लागि छुट्टै छ तपाईँको पहिला आउँथ्यो 2015 भर्जनको त्यसमा चाहिँ एउटै तपाईँको सिडीबाट इन्स्टल हुन्थ्यो 3-4 जिबीको फाइलहरू हुन्थ्यो त्यसमा ड्राइभरहरू हुन्थ्यो होइन अहिलेको तपाईँको 3-4वटै सिडी छ जस धेरै जसो छ होइन अहिले एकदम भास्ट हुँदै गएको छ तपाईँको सफ्टवेयरहरू पनि त्यही अनुसारको हेभी हुँदै गएको छ पुरानो जस्तो छैन पहिला तपाईँको 512मा चल्ने ऱ्याम होइन राम्रो सफ्टवेयर चल्ने अहिले तपाईँको 2 जिबी भएर पनि पुग्दैन मिनिमम पनि तपाईँलाई विन्डोज 7 चल्नलाई चाहिँ तपाईँको ऱ्याम 2 जिबी चाहिन्छ होइन अपग्रेड हुँदै गइरहेको छ हामी पनि ती सफ्टवेयर अनुसार अपडेट हौँ सफ्टवेयर चाहिँ नयाँ चलाउने तपाईँको कम्प्युटर चाहिँ पुरानो चलाउने भन्न मिल्दैन किनभने त्यही अनुसार कन्फिगरेसन बसेर हामी काम गर्नुपर्ने हुन्छ है यहाँ चाहिँ यसले लिइरहेको छ एकछिन यसलाई टाइम छोडिदिउँ हजुर र त्यसपछि तपाईँले यहाँ तल देखिरहनु भएको छ रिस्टोर पोइन्ट क्रिएट भइसकेको छ साउन्ड कार्ड चाहिँ अनप्याकिङ इरर भनेको छ यो चाहिँ इन्स्टल हुँदैछ र साउन्ड कार्ड चाहिँ इन्स्टल इरर भनेको छ होइन र त्यसपछि नेटवर्क कार्ड चाहिँ 3x3 इन्स्टलिङ भनिरहेको छ होइन एकछिन टाइम लिन्छ त्यसपछि तपाईँको यो सम्पूर्ण काम गरिदिन्छ यसले चाहिँ है किनभने मैले पहिला पनि ड्राइभर हालिसकेको थिएँ अपडेटेड ड्राइभर सो यस्तो भनेको थियो होइन तपाईँहरूले चाहिँ यदि नयाँमा जस्तै तपाईँको सुरुमा चाहिँ तपाईँको विन्डोज हाल्ने बित्तिकै तपाईँको यो ड्राइभर लिँदैन है फेरि किनभने तपाईँको कुनै मदरबोर्डले चाहिँ के हुन्छ भन्दाखेरि नलिएको हुनसक्छ कि त्यसको लागि चाहिँ अफलाइनै चाहिन्छ होइन नेटको चाहिँ किनभने नेटबाट गर्ने हो नि त नेटको लागि चाहिँ त्यो चाहिँ प्रब्लम आउन सक्छ है तपाईँहरूलाई चाहिँ यो चाहिँ तपाईँहरूलाई स्मरण गराइदिन्छु होइन
हजुर र त्यसपछि यो चाहिँ तपाईँको ड्राइभर इन्स्टल गरिसकेपछि तपाईँलाई यस्तो खाले एउटा इन्टरफेस आउँछ होइन तपाईँको रिबुट गर भन्छ होइन त्यसपछि तपाईँले रिबुट गरिदिनु भयो भने चाहिँ तपाईँको कम्प्युटर अफ हुन्छ एकचोटि रिबुट गरेपछि तपाईँको कम्प्युटर एकदम राम्रो गुड फेभरेट कन्डिसनमा हुन्छ साथीहरू आजको यो भिडियोमा यति मात्रै साथीहरू यो भिडियो हजुरलाई एकदम लामो लाग्न सक्छ पक्कै पनि यो एकछिनको टाइममै तपाईँले खर्चिनु भयो भने तपाईँलाई आगामी दिनमा यस्तो टाइम खर्चनु पर्दैन यति भन्दै आजको यो भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु र केही त्यस्तो प्रब्लम सोल्युसन चाहियो भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाद यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाई